अब हामी यो फाइल सुरुमा इन्स्टल गर्छौं भने पछि हामी यसबाट क्र्याक गर्छौं। पहिला यो इन्स्टल गरौँ। मैले अहिले गर्न लागेको 25 भर्जन हो र 64 बिटको लागि हो। तपाईको यदि मेसिन विन्डोज होइन आइओएस हो भने त्यसको लागि छुट्टै नै सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ र तपाईको जुन यो ल्यापटप र कम्प्युटर 64 बिटको छैन भने पनि त्यसको लागि डिफ्रेन्ट भर्जन हुन्छ। यो अहिले मैले इन्स्टल गर्न लागेको 64 बिट र विन्डोजको लागि बनाएको सफ्टवेयर हो। यो सफ्टवेयर इन्स्टल हुन लगभग 5 देखि 10 मिनेट लाग्छ। त्यस्तो गाह्रो पनि छैन। आई एक्सेप्ट गर्नुहोला। दिस इज पाइथनको स्टेसन भर्जन मैले यस गरेँ। अर्को फेरि लाइसेन्स छ त्यो पनि एक्सेप्ट गरिदिनुस्। लाइसेन्स एग्रिमेन्ट यस। र यो सी प्रोग्राम फाइलभित्र स्ट्याटिक 25 भर्जनमा यो इन्स्टल हुन गइरहेको छ। यसलाई पनि नेक्स्ट गरिदिनुस् र इन्स्टल। हाम्रो इन्स्टल सकिएको छ। अब यो इन्स्टल सकिसकेपछि हामीले यसलाई चाहिँ एक्टिभेट गर्नुपर्ने हुन्छ। अहिले म एक्टिभेसन विजार्ड अन गर्दिनँ। अहिले मैले गर्न लागेको जुन एक्टिभेसन छ त्यो डिफ्रेन्ट मेथडको भएको भएर त्यो अहिले जरुरी छैन। हामी जान्छौँ अहिले क्र्याकमा र यसमा रिडमी फाइल पनि छ, एकचोटि पढ्नु होला। यो जुन फाइल छ lservrc यो फाइललाई लगेर हामी माई कम्प्युटरको सी ड्राइभ भित्र प्रोग्राम फाइल्समा IBM भित्र SPSS स्ट्याटिस्टिक्स र यहाँ भित्र हामी त्यो फाइललाई पेस्ट गर्दैछौँ कन्ट्रोल V र यहाँ भएको फाइलमा रिप्लेस द फाइल इन द डेस्टिनेसन। कन्टिन्यू। ओके, तपाईको अब SPSS एक्टिभेट भइसकेको छ। अब हेरौँ विन्डोज थिच्नु होला SPSS। SPSS खोल्दाखेरि केही समय लाग्ने हुन्छ। यदि तपाईको कम्प्युटर नयाँ छ र एकदमै फास्ट छ भने चाहिँ छिटो खुल्छ। अदरवाइज मेरो पनि अलिक पुरानो भइसकेको छ कम्प्युटर, सो अलिकति टाइम चाहिँ लाग्छ। हाम्रो यो वेलकम विन्डो हो र वेलकम विन्डोमा हामीलाई पहिले नै ओपन गरेको फाइलहरू छ भने ओपन गर्ने अप्सन छ भने र त्यहाँ छैन भने नयाँ डेटा सेट। अब हेर्नु होला हाम्रो यो एक्टिभेट भएको छ र यु हेभ 5827 डेज लेफ्ट इन यर ट्रायल भनेको छ। अब यो भनेको निकै नै धेरै वर्ष हो जुन हामीलाई